DTM Online TV. Subscribe गर्दिनुहोस्। सामाजिक क्षेत्र राष्ट्र गौरव आजको प्राथमिकता समृद्धि र सुखका लागि सामाजिक रूपान्तरण र उद्यमशीलता भन्ने नाराका साथ 41औं सामाजिक सेवा दिवस गैर सरकारी संस्था महासंघ तिरथुमले असोज 6 गते देखि 12 गते सम्म अति गरिब लक्षित समुदायहरू सहितको सहभागितामा कार्यक्रम गरी मनाएको छ। यस्ताको हकमा अन्तर्राष्ट्रिय गैर सशहरूको तर्फबाट एक्सनेट नेपाल र जिल्लामा गैर सशहरूको छाता संगठन गैर सश महासंघ र तिनका साझेदार संस्थाहरूको सक्रियतामा यो कार्यक्रम सञ्चालन गरेको हो। सामाजिक सेवा दिवसको बारेमा गैर सश महासंघ तिरथुमका अध्यक्ष प्रेमराज फुम्बोको भनाई यस्तो रहेको छ। खास गरेर यो हामीले सामाजिक सेवा दिवस सप्ताह रूपमा चाहिँ मनाइरहँदा यसको इतिहासको बारेमा पक्कै पनि बुझ्न जरुरी हुन्छ कृष्णजी। खास गरेर 1983 सालमा आजभन्दा 94 वर्ष अगाडि तुलसी श्रेष्ठ भन्ने व्यक्तिले सामाजिक सेवा गर्ने हिसाबले चाहिँ एउटा संस्था खोल्नु भएको थियो नेपालमा। त्यो संस्थाको नाम चाहिँ के हो त भन्दाखेरि खास गरेर त्यो बेला पौवा पाटी कुवा धाराहरू बनाउने चौताराहरू बनाउने जहाँ चाहिँ मानिसहरू आएर त्यहाँ बस्ने गर्छन्, खानेपानी कुवाहरू बनायो भने त्यहाँ चाहिँ पानीहरू पिउने गर्दछन्, मठ मन्दिरहरू बनायो भने त्यहाँ चाहिँ धर्मका लागि विश्राम मन्दिरहरू बनायो भने आश्रयका लागि आएर त्यसरी बस्नेहरू गर्दछन्। त्यस हिसाबले चाहिँ ऊ बेला सामाजिक सेवाको भाव लिएर चाहिँ काममा लागिपर्ने व्यक्ति उनी हुन् र त्यसरी स्थापना भएको यस वर्ष मुख्य गरेर विश्वव्यापी रूपमा फैलिरहेको COVID-19 कोरोना भाइरसको कारण झनै लक्षित वर्गहरू जो दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग व्यापार व्यवसाय शैक्षिक क्षेत्रलाई उठ्नै नसक्ने गरी धरायसी बनाएको छ। यस्तो अवस्थामा तिरथुम जिल्लाका म्याङलुङमा रहेका केही अति विपन्न समुदायलाई केही सहयोग गरेर सामाजिक सेवा दिवस मनाएको गैर सश अध्यक्ष फोम्बोले बताउनुभयो। खास गरेर हामीले सामाजिक दिवसको सन्दर्भमा 6 गते हामीले उद्घाटन कार्यक्रम गरेका थियौँ, जसमा चाहिँ जिल्लामा यो बजारमा यो COVID-19 प्रभावले गर्दाखेरि केही समस्यामा परेका दाजुभाइ तथा दिदीबहिनीहरू हामीले देखिरहेका थियौँ, जो चाहिँ आफ्नो दैनिकी गुजारा गर्नका लागि समस्या भइरहेको थियो। त्यस्तोहरूलाई चाहिँ हामीले एउटा न्यानो कपडा लत्ता कपडाहरू र सहयोग गरेका थियौँ भने त्यस्तै गरेर त्यस्ता दानवीर व्यक्तित्वहरू संस्था सङ्घ संस्था र व्यक्तिहरूलाई हामीले सम्मान गरेका थियौँ कदरपत्र र प्रशंसा पत्रले, जसमा चाहिँ हामीले न्यानो कपडा यो बजारमा हिँडिरहने हाम्रो त तेस्रो लिङ्गी माङ्गोतेनी दिदी भन्छौँ उहाँलाई हामीले लत्ता कपडा प्रदान गरेको थियौँ। त्यस्तै गरेर हाम्रोमा यहाँ अरू एकजना भारी बोक्ने दैनिकी चलाइरहनुहुन्छ भारी बोकेर ऊ दिदी पनि त्यो समस्यामा पर्नु भयो, उहाँलाई हामीले साडी र पटुकी प्रदान गरेका थियौँ। त्यस्तै गरेर एकजना तामाङनी बहिनी हुनुहुन्छ यो म्याङलुङ 2 माझखर्क त्यहाँ चाहिँ तामाङनी बहिनी करिब करिब 25 वर्षको चाहिँ भर्खरकी बहिनी हुनुहुन्छ, उहाँ चाहिँ मानसिक हिसाबले असन्तुलन रहेको त्यो बहिनीलाई हामीले कपडा प्रदान गरेका थियौँ। त्यस्तै गरेर यहाँ माथि वन कार्यालय आसपास बस्नुहुन्छ एकजना करिब 65 वर्षको दिदी जो चाहिँ अब अलपत्र पेटी हुँदै यताउता बस्नुहुन्छ जहाँ तहीँ, तिनलाई पनि अब यो जाडोको समस्या हुन्छ, जाडोबाट उहाँलाई पनि समस्या हुने हुनाले न्यानो कपडा प्रदान गरेका छौँ भने, त्यस्तै गरेर पुरुषहरू यहाँ हामीले गङ्गाराम भाइ भनेर चिन्छन्, जसले पनि गङ्गाराम भाइ रातु भनेर चिन्छन् ऊ भाइलाई हामीले ट्र्याक सुट कपडा प्रदान गरेका थियौँ। गौतम दाई यहाँ अब बजारमा चिनिने स्थानीय हिसाबले मैले नाम त्यसरी बोलाउने गर्दछन् र उनीहरूलाई मैले उहाँहरूको नाम त्यसरी भने र त्यस्तै गरेर हाम्रो कान्छा दाई
राई कान्छा दाई उहाँ चाहिँ भारी बोकेर दैनिकी चलाउनुहुन्छ उहाँलाई हामीले सपोर्ट गरेका थियौँ त्यस्तै त्यस्तै गरेर जम्मा हामीले 12 जना महिला पुरुष गरेर तेस्रो लिङ्गी गरेर 12 जना त्यस्ता एकदमै खाद्य संकटमा परेका लत्ता कपडाबाट उनलाई समस्या भएका बस्न खादबासका लागि समस्या भएका त्यस्ता दिदीबहिनीहरूलाई हामीले सपोर्ट गरेका थियौँ छौँ भने अर्को चाहिँ हामीले परोपकार संस्थाहरू जो तेर्थुममा दर्ता भएर काम गरिरहेका छन् जस्तै जिरखिम्ती परोपकार समाज जिरखिम्ती वृद्धाश्रम त्यस्तै गरेर यहाँ नागदहमा अर्को वृद्धाश्रम छ उनीहरूलाई हामीले त्यस्तै गरेर एकल महिलाहरू पनि सङ्गठित रूपमा एकजुट भएर चाहिँ सामाजिक काम गर्न सक्दछन् है भनेर हामीले यहाँ एकल महिलाहरूको संस्थालाई पनि हामीले 4 संस्थालाई कदर पत्र प्रदान गरेका छौँ यदि छौँ भने अर्कोतर्फ हामीले यो जस्तै सामाजिक कामबाट उहाँहरूलाई केही प्रेरणा दिएपछि उनीहरू चाहिँ व्यावसायिक हिसाबमा अगाडि बढुन् भन्ने हिसाबले जो चाहिँ भोलि त्यसले चाहिँ राज्यलाई पनि केही कन्ट्रिब्युट गर्न सक्दछ त्यस हिसाबले चाहिँ हामीले यहाँ म्याङलुङमा ग्रामीण क्षेत्रदेखि म्याङलुङमा आएर बजारमा आएर सदरमुकाममा आएर चाहिँ व्यवसाय गर्ने दुईजना व्यक्तिहरू जो चाहिँ एकजना यो ढाका यो तीर्थम चाहिँ ढाकाको राजधानी भएको हिसाबले पनि ढाकाबाट चाहिँ उनले व्यवसाय गरिरहेको चन्दा कुरुम्बाङ र एकजना पद्मा बहिनीलाई दुईजनालाई हामीले व्यावसायिक हिसाबले उनीहरूलाई पनि भोलिका दिनमा प्रोत्साहन होस् भन्ने हिसाबले सहयोग गरेका थिए। जिल्लामा अति गरिब लक्षित समुदायहरू सहितको सहभागितामा भएको यो कार्यक्रममा हामीले म्याङलुङ बजारमा बसोबास गर्ने केही व्यक्तिहरूको अवस्था सहित उनीहरूको भनाइ समेट्ने प्रयास गरेका छौँ। अब सुनौ उहाँहरूको आवाज टिटिएम अनलाइन टिभीमा जस्ताको त्यस्तै। फेरि कहिले आउँछौ रोएका छौँ आज फेरि कहिले आउँछौँ मन्दिरमा आई कहिले हर्ष बढाउँदछ होइन यहाँ बाहिर उता लान्छौँ नि त के हो बुवाको नाम मेरो हजुर गोविन्दबहादुर थापा घर कहाँ हो पान्थर कुन ठाउँ सेप्रोमा गाविस वार्ड नम्बर 5 भुल्के ए को को हुनुहुन्छ घर परिवारमा बुहारी नाति पराठीहरू छन् अनि घर जानुहुन्न यतै बस्नुहुन्छ त यतै बसेको छु अब उनीहरू अघि नै छुटिएका हुन् ए कति भयो यहाँ बस्नुभएको म यहाँ बसेको त 3-4 वर्ष भइसक्यो तर चारतिर उता र उति घर बसेको यहाँ चाहिँ बसे 3-4 महिना हो ए यहाँ बस्नलाई असजिलो के छ यहाँ बस्न दिनुहुन्न भन्छ हो दिनुहुन्न भन्छ कसले यही काम गरेकाले यहाँ नबस् भन्छन् अँ 5 चाहिँ किन नबस्नु भएको पान्थरमा सब म त झरे जम्मै अब त्यही एउटा घर छ अनि त्यहाँबाट यता आएको त्यो बस्ने ठाउँ चाहिँ जहाँ अब यहाँ अब यसरी बसेको छु ओ यहाँ नि यहाँ हुँदैन भन्छन् त्यस्तै गरे बस्नेको एउटा कसैले व्यवस्था गर्दै हुन्थ्यो अँ हो त्यो चाहिँ कुरा हो म धुपाती गरेर उठ्नु भजन गरेर म प्रणामी हुँ प्रणामीबाट कृष्णलाई मान गरेर त्यसो गरेर हिँडेको अहिले 33 भयो ए 33 भइसक्यो 33 भयो यो डुलेर मुलुकमा डुलेर मन्दिरलाई बनाउँदै गरे मन्दिरलाई चढाएका 60 मन्दिरमा 500 दर 12 पुराणमा 100 दर अनि त्यो अगरबत्ती त कति हो कति त्यो मोटर चलाउनेलाई पनि दिएकै छ दलान दिएकै छ अहिले त्यसरी हिँडेको 33 भयो त्यो काम गरेको अनि छोडेको अचेल हिँड्न तपाईँको नाम के हो रिता गौतम अलिक साह्रो भन्नु त रिता गौतम घर कहाँ हो घर नै हो तपाईँको नाम के अरे रिता गौतम घर कहाँ हो यहाँ हो अनि यहाँ किन बस्नुभएको यहाँ त घर दिँदैन भनेर कति वर्ष पुग्नुभयो 40 वर्ष घरमा को को हुनुहुन्छ घरमा त बुबा र आमा खस्नुभयो दाजुहरू अनि घर जानु चाहिँ जानुहुन्न खोइ कुन दिन्छ भने जान्छु ए घरमा नआइजा भन्छन् भनेको छैन अँ अनि यहाँ बसाइ कहाँ हो बस्ने त छैन अनि के खानुहुन्छ खै के खानु र केही न केही अनि बिहान बेलुका के खाएर बाँच्नु भएको छ त अलिअलि दिँदैछन् कसले दिन्छ
ने मान्छेले अनि यहाँ रोडमै छ त लुगाहरू अनि किन त्यो यस्तोमा बस्नु भएको अनि भित्र छैन अनि तपाईलाई मान्छेसँग के भए राम्रो हुन्थ्यो भन्नुहुन्छ के माग्नुहुन्छ लाउने खाने लुगा छैन लाउने कस्तो लुगा लाउन चाहनुहुन्छ कुर्ता सुरुवाल तपाईको नाम के हो मेरो सीता नेपाली हो कति वर्ष पुग्नु भयो 60 घर कहाँ हो यही यही माग्नु हो वा एक हो ए घर चाहिँ कहिले कहिले जानुहुन्छ घरै छैन के घर जान घर बापो घरै छैन अनि दिनभरि काम गरे बेलुका बस्ने घर छैन अब खै विचार गरौँ ला भन्थे हो अरु अरुलाई घर बनाइदिसके खै मेरो त के हो के हो जुन घर नहुनेको त त्यस्तो छ यसो त्यहाँ मिलाइदिनुहोस् सर अनि कहाँ बसिरहनु भएको छ अहिले म त बेलुका बेलुका अब दिनभरि काम गर्छु बेलुका खत्रीकातिर बस्छु पर सन्तोष छुट्टीतिर अनि खाने चाहिँ के खानुहुन्छ खाने त के खानु अस्ति सरले तल मियाले अलिकति चामल दिनुभएको थियो सक्यो अब फेरि भोलितिर अलिकति पर्सितिर भन्नु भनेको थोरै अब खाने अब छैन नि खाना त अब छैन नि अब हेर्ने बिहान अब झार यति लगेँ अब अलिअलि कसैले एक दिन खाँदा चामल दिन्छन् अनि त्यही पकाएर खायो त्यस्तो यो घाँस दिए बापत के फोटो गर्दैछौ त बिदुखी भाइ नाम के हो मन्नु कति वर्ष पुग्यो खै गर्ने थाहा छैन अनि मलाई चाउचाउ नदिने एकान्छी तान्दीको मनु पस्पा रोक्दै तपाईँको नाम मेरो नाम गोकुलमा लिम्बू हो ए यहाँ चाहिँ के गरी खानुहुन्छ तपाईँहरू यहाँ गिटी कुटेर खान्छौँ यो नानी चाहिँ को यो नानी मेरो नानी हो के भएको नानीलाई त्यो अपाङ्ग पहिला 16 महिनादेखि बिरामी भएको अनि त्यतिकै घोपा लगेको थियो 16 महिनादेखि अनि त्यतिकै अचानक 12-1 बजी बिरामी लाग्यो अनि त्यहाँदेखि घोपा लग्यौँ अनि त्यहाँदेखि घोपाबाट ढाडको पानी निकालेको ढाडको पानी निकालेपछि अपाङ्ग भयो र मेरो नानी अहिले कति 63 साल के हो कति वर्ष भयो 63 सालको नानी अहिले तपाईँहरू के गरी खाँदै हुनुहुन्छ यहाँ गिटी कुटेर खान्छौँ को को बस्नुहुन्छ यहाँ यहाँ ऊ मेरो नानी अर्की पनि अलिक असहाय छ यो अपाङ्ग छ त्यस्तै हामी पुडी पाका अर्को चाहिँ के भएको छ अर्को नानीलाई अर्को असहाय यस्तो कान्छी छैन यति अर्को नानीको नाम के हो सोनु सुब्बा कति वर्ष कि छिन् त्यो 61 साल कि ए 61 सालको कहाँ छिन् अहिले अलिक गिटी कुट्नु भइरहेछ ए गिटी कुटेरै तपाईँहरू चाहिँ भात खाइरहनु भएको छ कसैले आर्थिक सहयोगहरू गराएको छैन छैन कसैले भन्दा पनि अस्ति हाम्रो त्यो चिमको घर थियो त्यो लड्दाखेरि यहाँ नगरपालिकाले 4,000 दिनुभएको थियो त्यही हो नाम के हो तपाईँको मेरो धनवीर राई राई हो घर कहाँ हो मेरो तम्बला 10 हो को को हुन्छ घरमा म एक्लै छु अहिले बिरामी माथि छ हस्पिटलमा को बिरामी मेरो श्रीमती के भएको मुटुको रोग अनि त्यही भनेर मैले अब के गर्छु कसो गर्छु भनेर के अब मैले सबै गर्नु पर्यो अब के अहिले तत्कालै मैले चाहिँ हजुर खाना चाहिँ के खाइराख्नु भएको छ अन्नहरू छ कि छैन अन्नहरू छैन अलिअलि मात्रै छ मुटुको रोग हो अनि यहाँ उपचार गरिरहनु भएको छ हजुर हजुर खर्च कति लाग्छ अरे खै कति लाग्छ मलाई थाहा भएको छैन अब उपचार भइरहेको छ यहाँ चन्डा उठाउँदैछौँ मैले होइन मैले धेरै कुरा म बोल्नु सक्दिनँ हजुर हो प्रभु
त्यो कति वर्ष पुग्नु भयो 12 सालले कति भयो के हो तपाईको नाम मेरो मनराज गौतम घर कहाँ हो तम्बुला वार्ड नम्बर 10 कति वर्ष पुग्नु भयो म 60 के गरी खानुहुन्छ म त मजदूर के गर्नुहुन्छ मजदूरमा बारी ओसार पसार को को हुन्छ घरमा घरमा हामी चाहिँ 5 जना छौं अनि 5 जनाले के गरी खाइराख्नु भयो हैन यस्तै बोको यसो के गरो ओरोको बारी परसार यसो गरो उसो गरो त्यस्तै नि तपाईलाई के लाउन मन परिरा छ मलाई त अब लुगा पनि चाडबाड आउँछ यति जान्छ अब भने जस्तो लुगा लाउन पाएको छैन खाना पनि मलाई छैन टुङ्गोमा किन टुङ्गोमा खाना नभएको हैन अब भने बेला पैसा हुँदैन अनि उता साथीहरु दुख बिमार हुन्छ के हुन्छ अब त्यसलाई उपचारै गर्नु पर्यो नाम के हो गंगा बहादुर खाने कति वर्षको भाइ म 35 साल 35 साल हो घर कहाँ हो मेरो आमुङ हो अनि घरमा को को हुनुहुन्छ घरमा कोही छैन मेरो काका हुन् अनि घर कहिले गएको देख्दिन त अह किन किन म तल उ बिटमुनि बिटमुनि प्ररी बिटमुनि अ केही छैन के अनि कसरी बाँच्ने त केही नखाए अहिले सँग यति के चला आज बिहान के खाए केही दिन बिहान केही खाएको छैन अनि भरि के खानु छैन पकाउने भाँडा कुँडा केही छैन काम चाहिँ के चाहिँ गरी खानु म त भारी बोकेर कति हुन्छ दिनमा भारी बोक्दा पैसा दिनमा हुन्छ 4-5 सय रुपियाँ हुन्थ्यो त्यो पनि टुटो अहिले त्यो पनि टुटो ए के लाउन मन परेको छ अरे अब जे दिनुहुन्छ त्यही म 2 थौ लाउँ के एउटा ज्याकेट सर्ट प्यान्ट GTM Online TV सब्सक्राइब गर्दिनुहोस्